Hey guys, what's up? I'm your host and the host of this channel, Samak Budathuki. I warmly welcome you to this channel. साथीहरू म आशा गर्छु कि तपाईँ सबै निकै आरामै हुनुहुन्छ होला र म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु जुन भिडियोमा म तपाईँलाई सिकाउने छु कि आफूले टच गरेको लोकेसन स्क्रिनमा कसरी देखाउने भनेर म तपाईँलाई देखाउन गएको छु जस्तै कि द मेथड इज भेरी सिम्पल एकदमै मेथड सिम्पल छ जुन कुनै एन्ड्रोइडमा पनि तपाईँले आफ्नो टच गरेको लोकेसन जस्तै तपाईँले यहाँ एउटा सेतो डल्ला जस्तो हुन्छ त्यो एउटा सेतो टच लोकेसन देखाउने त्यसलाई कसरी अन गर्ने भनेर तपाईँलाई म सिकाउन गएको छु। सो द मेथड इज भेरी सिम्पल। तपाईँले आफ्नो तपाईँले मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। मोबाइल मेरो नोकिया 1032 TA1032 हो, त्यसैले द सेटिङ इज डिफ्रेन्ट। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङको इन्टरफेस डिफ्रेन्ट छ। इन्टरफेस डिफ्रेन्ट भएर केही फरक पर्दैन साथीहरू। एन्ड्रोइड भर्जन फरक भएर केही इन्टरफेस मात्र फरक हुने हो, बट सेटिङ्स सेम हुन्छ, यति मात्र हो, लोकेसन मात्र फरक हुन्छ। सो सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोस्ट अफ द डिभाइसेसहरूमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोस्ट अफ द डिभाइसेसहरूमा तपाईँले एबाउट फोन अथवा एबाउट तपाईँले ट्याब्लेट युज गरेर राख्नु भएको छ भने एबाउट ट्याब्लेट भनेर यहाँ तपाईँको यहाँ सेटिङ्सको लास्टमा देख्नु भएको हुन्छ र अथवा कुनै एन्ड्रोइड भर्जन 7 यस्तो ओप्पोहरूको भिभोहरूको डिभाइसहरूमा तपाईँले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ एबाउट फोन भनेर। सो सिम्पली तपाईँले त्यसलाई सर्च गर्नु होला अथवा तपाईँले यहाँ सिम्पली आफ्नो सर्च सेटिङमा गएर तपाईँले सिम्पली आफ्नो एबीओयुटी एबाउट फोन भनेर तपाईँले सिम्पली सर्च गर्नुभयो भने तपाईँको यहाँ एन्ड्रोइडमा एपियर हुन्छ र सर्च बार चाहिँ मोस्ट अफ द एन्ड्रोइडमा आजकल हामीले देख्न सक्छौँ। सो साथीहरू म यहाँ तपाईँलाई देखाउन गइरहेको छु धेरै जसोकोमा लास्टमा हुन्छ। मेरो एन्ड्रोइड 9.0 पाई भर्जन हो, त्यसैले मेरोमा लास्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले सिस्टम भनेर यहाँ तपाईँले सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले तपाईँलाई हिन्ट दिइसकेको छु कि तपाईँले आफ्नो एन्ड्रोइडको फर्स्टमा भेटाउन सक्नुहुन्छ कि तपाईँले लास्टमा भेटाउन सक्नुहुन्छ, बिचमा हुँदैन यो। सो सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँले म एडभान्समा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ एबाउट फोन भनेको छ। एबाउट फोनमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ एबाउट फोन छ, त्यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा तपाईँले यहाँ भेटाउनु पर्ने हुन्छ बिल्ड नम्बर भनेर यहाँ तपाईँलाई हुन्छ, त्यो चाहिँ तपाईँले भेटाउनु पर्ने हुन्छ। एबाउट फोनमा आइसकेपछि तपाईँले बिल्ड नम्बर डाइरेक्टली भेटाउन सक्नुहुन्छ अथवा भेटाउनु भएन भने त्यहाँ तपाईँलाई सफ्टवेयर इन्फो भन्ने देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा, त्यसमा तपाईँले सफ्टवेयर इन्फोमा गएर तपाईँले बिल्ड नम्बर भेटाउन सक्नुहुन्छ। त्यो बिल्ड नम्बरलाई तपाईँले सिम्पली यहाँ यसलाई चाहिँ 3-4 चोटि अथवा 5 म्याक्सिमम 5 टाइम ट्याप गर्नुपर्ने हुन्छ। ट्याप गरिसकेपछि यदि तपाईँको मोबाइलमा प्याटर्न अथवा तपाईँले पिन पासवर्ड केही राख्नु भएको छ भने कन्फर्मेसनको लागि तपाईँलाई प्याटर्न माग्छ। म तपाईँले जस्तै म कन्फर्म गरिदिन्छु। कन्फर्म गरिसकेपछि यहाँ देख्नुहुन्छ यु आर नाउ अ डेभलपर भनेर तपाईँलाई यहाँ अलर्ट मेसेज आउँछ र आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ एउटा अर्को अप्सन भेटाउन सक्नुहुन्छ। तपाईँले डेभलपर अप्सन भन्ने यहाँ तपाईँले अप्सन भेटाउन सक्नुहुन्छ, त्यसमा जानुपर्ने हुन्छ। तपाईँले त्यसमा गइसकेपछि यहाँ डेभलपर अप्सन अन हुन्छ, तपाईँले यदि अफ छ भने तपाईँले त्यसलाई अन गर्नु होला। अन गरिसकेपछि यहाँ तपाईँले एउटा अप्सन खोज्नुपर्ने हुन्छ, त्यसलाई अन गर्नुपर्ने हुन्छ सो टच भनेर यहाँ तपाईँलाई अप्सन देखाउँछ। तपाईँले सिम्पली त्यसलाई सर्च गर्नुपर्ने हुन्छ। यहाँ मेरोमा चाहिँ इनपुट देखाएको छ, यहाँ इनपुटमा चाहिँ तपाईँले सो टच भन्ने एउटा चाहिँ सो पोइन्टर लोकेसन भन्ने हुन्छ, त्यसलाई तपाईँले अन गर्नुभयो भने यस्तो पोइन्टर लोकेसनहरू देखाउन थाल्छ। सो चाहिँ इरिटेटिङ जस्तो नै हुन्छ, त्यसैले सिम्पली तपाईँले यहाँ सो टच मात्र हुन्छ अथवा मेरोमा यहाँ सो ट्याप्स देखाएको छ। र म अर्को तपाईँलाई हिन्ट पनि दिन चाहन्छु, सो पोइन्टर लोकेसनको माथि इनपुटमा सो टच लोकेसन हो, सो टच होस् या सो टच होस् या सो ट्याप्स होस्, तपाईँले त्यसलाई अन गर्नुपर्ने हुन्छ। अन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ एउटा मैले फरक भेटाइसकेको छु, जुन कि यहाँ म ब्लू बारमा गएर देखाएँ। यहाँ देख्न सक्नुहुन्छ मैले जहाँ मैले टच गर्छु त्यहाँ चाहिँ सरी फेरि अफ भयो बिकज मेरो त्यहाँ डेभलपर अप्सन अफ भयो एकचोटि मैले त्यहाँ तपाईँलाई देखाउन लागेको बेला।
सो फेरि म अन गर्छु, वेट गर्नुहोस्। सो मैले अन गरेँ, अन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ मैले चाहिँ यहाँ जहाँ जहाँ इनपुट गर्छु, जहाँ जहाँ टच गर्छु त्यहाँ चाहिँ मैले यहाँ देखिरहेको छु टच लोकेसन देखाइरहेको छ र सिम्पली तपाईँले यसरी नै आफ्नो टच लोकेसन आफ्नो एन्ड्रोइडमा तपाईँले देखाउन सक्नुहुन्छ। सो गाइज यस्तै नै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि तपाईँले पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोमा कुनै पनि एडिटिङ भएको छैन, कुनै पनि ब्याकग्राउन्ड म्युजिक छैन। सरी फर इट, एज वी नो सब जताततै रेनी सिजन लागेको छ र रेनी सिजनको कारण नेट एकदमै स्लो छ, अपलोड हुन धेरै टाइम लगाउँछ। यदि एडिट गर्यो भने यसको भिडियोको साइज चाहिँ बढ्छ अनि अपलोड हुन टाइम लगाउँछ, त्यसैले मैले एडिट नगरेर अपलोड गर्दैछु। सो इट डजन्ट म्याटर मैले एडिट गर्छु कि नै, तपाईँलाई नलेज भए पुग्छ। सो गाइज बाई। तपाईँले फेरि रिक्वेस्ट गर्न चाहन्छु तपाईँले हाम्रो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि अलि यतापट्टि आउने बेल आइकनमा पनि प्रेस गरिदिनु होला। सो गाइज बाई।